हाइलाइट्स नेपाल कम्प्लिट डिजिटल इन्टरटेनमेन्ट हाउस। सरी कस्तो मान्छे होला भन्ने बेलामा सरी गर्ने बेला मन परी
ल बस पार्क झर्नुहोस् है, झर्नुहोस् छिटो झर्नुहोस्। ल बस पार्क झर्नुहोस् है, आयो काठमाडौँ झर्नुहोस्, बस पार्क झर्नुहोस् झर्नुहोस्। दाइ भन्नुहोस्। तपाईले मौसमलाई देख्नु भएको छ? किन नदेख्नु, मौसम होइन? देखेको छु। कहाँ? यहाँबाट सिधा जानुहोस्, दुईटा बाटो आउँछ, दायाँ होइन बायाँतिर जानुहोस्। बायाँ? त्यसपछि 100 मिटर हिँडेपछि त्यहाँ मौसमलाई देख्नुहुन्छ। त्यहाँ मेरो फलफुल पसल छ, किलोको 100 रुपियाँ पर्छ। ए होइन दाइ, मैले खाने मौसमको कुरो गरेको होइन के, मेरो मायालुको। हे तेरिका, मान्छेको नाम पनि कस्तो फलफुलको नाम जस्तो राख्या त अनि मान्छे कन्फ्युज हुँदैन? कस्तो तालको मान्छे रहेछ। ए दाइ, हजुर तपाईले मौसमलाई चिन्नुहुन्छ? को मौसम? मौसम राई, मौसम लिम्बू, मौसम तामाङ, मौसम पाण्डे, मौसम नेउपाने, मौसम देवकोटा, मौसम। ए होइन के, मेरो यो मायालु चिन्दिन। थ्या तिमी पनि। सुन्नुस् त, मौसमलाई चिन्नुहुन्छ? किन चाहियो मौसम? पाछु नि सिला। Touch me handsome, touch me please. Handsome, पर्खन handsome. साला बल्ल बल्ल बाँच्यो। शर्मा यस्ता मान्छे टन्नै हुन्छ भन्थे, हो रहेछ। महिना भइसक्यो बाल नटिर्ने। मेरी छोरी ताक्ने अझै जुन्ठालमा खाए टी स्कुलमा पाल कापी आउँछ बे। छिटो यसखा उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै। म यता छु पातमुला। तँलाई भेटेदेखि मेरो 7:30 को दशा सुरु भएको छ। दिमाग खराब गर्छ यार यो। दशा तँलाई होइन मलाई चाहिँ लागिरहेछ। आज तँ नभइदिएको भए बुढीको सारा सम्पत्तिको एक्लो जय हुन्थे, अनि त बुढीको सारा सम्पत्ति क्वाप्प खान पाउँथे मैले। इस खान्तिस सम्पत्ति तैले हुन्थिस् त बुढीको ज्वाइँ। बुढीको छोरीले त मलाई मन पराउँथे। छोड्दे भनेर पाउने भए त रेखा थापाले मलाई मन पराउँथे। मन पराउँछ होला। रेखा थापा कुकुरको नामै कुमार होला नि त। यी सब छोड्दे यार। आखिर बुढीले घरबाट निकालिदिइहाली, कहाँ बस्ने के खाने केही ठेगान छैन। व्यर्थ झगडा गरेर के गर्ने? अब कहाँ बस्ने होला, के खाने होला, सोच्नु बरु। अब हामी काले खैरेसँग बस्नुपर्छ। को हो नि तेरो फेरि काले खैरे भने? सडकको कुकुर क्या। होला जोक नगर्नु। अब कोही बोका भेट्न पाए पनि हुन्थ्यो। खल्तीमा 5 पैसा छैन भन्ने बित्तिकै भेटाउँछ नि।
रक्षा गर प्रभु। मेरो ब्याग ए चोर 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 ए समात चोरलाई चोर मेरो ब्याग चोर चोरलाई समात त्यसलाई ए समात न मेरो ब्याग चोर ब्याग चोर समात भन्नु त त्यसलाई ए चोर चोर समात चोरलाई मेरो ब्याग चोर चोरलाई समात नछोड ए तू चोरलाई ह त्यो झोला मलाई दे दिन त्यो झोला मलाई दे दिन त्यो झोला मलाई दे दिन ए दिन लैजा लैजा मेरो ब्याग दे मेरो ब्याग दे दिन मेरो ब्याग दे मेरो ब्याग दे भनेको खाते मेरो ब्याग दे ला या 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 करातेमा ब्ल्याक बेल्ट या आइया साला ब्ल्याक बेल्ट त ब्ल्याक बेल्ट नै रहेछ नि तर छालाको ए चोर या लिनुस् तपाईको ब्याग धन्यवाद। सुन्नुस् न भन्नुस् न यो केटीलाई चिन्नुहुन्छ? कुन चाहिँ पानी रोटी रहेछ कसको फोटो यो मेरी प्रेमिकाको खोज्दै आएको म। ए भनेपछि तपाईको जिएफ हराएर आएको? हजुर। चिन्दैन हामी किन सुन्न अजिङ्गरको हारा दैवले पुऱ्याउँछ भने जस्तै यो भने गाउँबाट जिएफ खोज्न आएको योसँग टन्न पैसा होला यसलाई साथी बनाऊ न। पैसा होला रे योसँग किन नहुनु? अनि साथी नाम के हो नि? सुनिल। सुनिल हामी तिम्रो जिएफ खोज्दिन मद्दत गर्छौँ। साँच्ची हो? हो अब तिमी हामी साथी साथी तिम्रो दुःख हाम्रो दुःख हैन त। हे भगवान काठमाडौँमा यति सधैँ मान्छे पनि भेटिँदो रहेछन्। ल ल जाऊ जाऊ, जाऊ। ढिला किन? शुभ कार्यमा ढिला गर्नुहुन्न क्या जाऊ। ल जाउँ। कहाँ खोज्ने? मौसमलाई भेटिएको होइन? खै मलाई त भेटिन्छ जस्तो लाग्दैन। भेटिन्छ अवश्य भेटिन्छ मेरी मौसमलाई। मौसम ल यसको जेब नभेटेर दिमागको तार खुस्किया जस्तो छ। गयो त जाऊ जाऊ जाऊ। मौसम को हो तिमी? म सुनिल क्या? सुनिल सुनिल गाउँको सुनिल। तिमी मेरो घरमा आएकी थियौ नि? सुनिल प्रसाद पाण्डे एस हो म त्यही सुनिल। अनि उनीहरू चाहिँ को हो नि? हामी चाहिँ उसको साथी। म चाहिँ सागर। म चाहिँ कुमार। अनि तिमी यहाँ आएका चाहिँ किन नि? तिमीलाई खोज्दै आएको। मलाई खोज्दै किन? तिम्रो मायाले मलाई यहाँसम्म तानेर ल्यायो। मसँग मायाका केही पलहरू बिताएर तिमी सहर फर्क्यौ। म भने तिम्रो बाटो हेरेर कति छटपटी। दिन हप्ता महिना बिते तर तिमी फर्किनौ मौसम। सुनिल तिमी पनि कति सोझो केटा छ है। साँचो माया र झुटो माया पनि बुझ्न सक्दैनौ। गाउँमा छँदा त मैले टाइम पासको लागि तिमीसँग मायाको नाटक मात्रै गरेकी थिएँ। साँच्चै भन्यो भने म तिमीलाई माया गर्दिन। तिमी यो के भन्दैछौ मौसम? हो सुनिल
म तिमीलाई माया गर्दिन। तिमी यी सब कुराहरू भुलेर गाउँ फर्क। नाइ मौसम, म तिमीलाई लिएर मात्रै गाउँ जान्छु। होसमा आऊ सुनिल। आखिर तिमीसँग त्यस्तो के छ? मसँग माया छ मौसम, माया। माया मायाले खान पुग्दैन सुनिल। म करोडपति बाउकी एक्ली छोरी हो। मेरो महिनाको खर्च मात्रै 50,000 हुन्छ। के यो सब तिम्रो मायाले दिन्छ मलाई? नो, मान्छेले आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। सुन्यौ तिमीले? मौसम बदली यार। तर त टेन्सन नलि क्या, खुट्टा भए जुत्ता कति कति नि हो कि होइन? हिँड जाउँ। जाउँ। रात दिन माया माया भने, मायामै पागल प्रेमी बने। रात दिन माया माया भने, मायामै पागल प्रेमी बने। चुडाइ गई मेरो जीवनको माला, मुटुमा मेरो रोपेर भाला। ओ साला मायामा भयो घोटाला, ओ साला मायामा भयो घोटाला, ओ साला मायामा भयो घोटाला। छाडी जाने गइसकी तोडेर प्यार, उसको यादमा टेन्सन लिनु बेकार। कहाँ थिए म कहाँ आए, उसको लागि कहाँ कहाँ धाए। कहाँ थिए म कहाँ आए, उसको लागि कहाँ कहाँ धाए। माया लुटाउने को थिए उसलाई, निष्ठुरी पो भइछ। मौसम हो भन्ने ठाने मैले, बेमौसमी रहेछ। धोका बोल्दै ए साथी सुखी छ संसार, त्यस्तै जावे केटीहरू पाइन्छन् 1000-20। मनैदेखि मैले उसलाई चाहे, हदै भन्दा बढी माया लाए। मनैदेखि मैले उसलाई चाहे, हदै भन्दा बढी माया लाए। चोखो माया गर्नु उसलाई मैले, भुल पो भएछ। बालै नदी उसले मलाई छोडेर पो गइछ। रात दिन माया माया भने, मायामै पागल प्रेमी बने। चुडाइ गई मेरो जीवनको माला, मुटुमा मेरो रोपेर भाला। ओ साला मायामा भयो घोटाला, ओ साला मायामा भयो घोटाला, ओ साला मायामा भयो घोटाला, ओ साला मायामा भयो घोटाला। हेर त टेन्सन नलि, यस्ता केटी त यो सहरमा साइजका पाइन्छन्। त
त टेन्सन नले क्या सुनिल? त्यही त। हेर जसरी तँलाई त्यसले धोका दिएर गएको छ नि त्यसरी नै धोका पाउँछ क्या। साला आज बहुत टेन्सन भइरहेछ। एउटा गीत सुनाऊ सुनिल, सुनाऊ। सागर त सुन्छस्? सुना नि त सुना तेरा। ल सुन। यता न उति निकान्छी भैँसीको पुछर हात्तीको लामो सुड हुन्छ सुन मेरो निर्मा। यस्तो गीत हुन्छ? तेरो बाउको गीत सुनिनस्? यस्तो नि गीत हुन्छ त? कस्तो हुन्छ त? आया मासले हान्छस्। छिडिन छिडिन यो आशा हेर्न नठेल्न। मासला खाँदा तँलाई मरल तेरो बाइक त अहिले पल्टेर त मरिहाल साला। ओए त चाहिँ के बाह्र पुछर खाँदैछ क्या बच्चामा? यताउति गर्ने। डाक्टर साहब म त ढाड देखेर मर्न लाइसे। लौ न उपचार गर्नु पर्यो। एकछिन पर्खनुहोस्, तपाईँको उपचार हुन्छ। को फेरि फोन गर्ने? ए भगवान्। हेलो। ओए यो मर्नी भयो अब। ओए ओए हेर त त्यहाँ ल त। सुनिल खोइ गयो। कहाँ गयो? ल उतै ल। ओए कहाँबाट आएको? के भयो? के पालेको तँ बिरा? बस। ओए के भयो? भुइँसा लाग्यो क्या? मेरो बाउ आयो यहाँ न। कसले धन्कायो कि क्या हो? ए नउठ्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस् है। अघि मलाई ल्याउने ती को हुन्? ती कहाँ छन् ती? तिनीहरूलाई एकचोटि पठाइदेऊ न। हुन्छ हस्, तर तपाईँ चाहिँ रेस्ट गर्नुहोस् है। हस्। तपाईँहरूलाई तपाईँको पेसेन्टले बोलाइरहनु भएको छ। हामीलाई? ओए बुढो बाँसे क्यारे हिँड। होला होला हिँड। के आइया भने छिटो मुन्टी यता आइज। अहिले कस्तो छ तपाईँलाई? ठिक छु म। जे होस् तिमीहरूले बेलैमा मलाई यहाँ ल्याएर मेरो ज्यान बचाइदिएकोमा तिमीहरूलाई धेरै धेरै धन्यवाद। होइन नि अङ्कल, त्यो त हाम्रो मानव धर्म थियो। अनि तिमीहरूको नाम चाहिँ के हो नि? म कुमार, यो सागर, यो चाहिँ सुनिल। म चाहिँ मन कुमार, भूपू आर्मी हुँ म। तिमीहरूले म माथि एकदमै ठुलो गुण लगायो। अब यो गुणको बदला कसरी तिर्नु मैले? होइन अङ्कल, हामीलाई एउटा कोठा दिए पुग्छ। तिमीहरूको बस्ने घर पनि छैन? घर त के, कोठा पनि छैन। कोठा त के, यो दुनियाँमा कोही पनि छैन। यसको एउटा गर्लफ्रेन्ड थिए, त्यसले नि यसलाई छाडेर गयो अङ्कल। टेन्सन नलियो, तिमीहरूको अब म छु। ए अङ्कललाई बिस्तार है, बिस्तार अङ्कल लड्नु होला। ल ल अङ्कल बिस्तारै बिस्तारै। ल ल ल ल जाऊ अङ्कल। यही हो मेरो घर। ओहो, बुढा घर त कत्रो रहेछ। ओहो, यत्रो घर? घर नभए के त? दरबार। सायद यो घर मेरो हुन्थ्यो त। तेरो भए के गर्थिस्? बेच्थे, धेरै पैसा पाउँथे, सबै पैसा ब्याङ्कमा राख्थे, सुती सुती खान्थे। होइन त खालि किन पैसा पैसा भन्छस्? हँ, मैले पैसा पैसा भन्नुको कारण ठुलो छ, कुनै दिन फुर्सदमा भनौँला।
ओइ केटा हो किन त्यहाँ उभिरा भित्रै आऊ न वाह यार क्या दामी रहेछ ओइ उहाँ हेर्न यता नि बाटो बिस्तारै बिस्तारै ओहो घरभित्रै रुख वाह ओइ कति राम्री पक्कै नि बुढोको छोरी हुनुपर्छ यो मेरी श्रीमतीको फोटो हो बिचारी छँदा खाँदाकै उमेरमै हामीलाई छोडेर गए कहाँ स्वर्गमा साह्रै नराम्रो भएछ अङ्कल अङ्कल यो बन्दुक साँच्चीकै हो पड्काइदिऊ अङ्कल यो घरमा तपाईँ एक्लै हो तपाईँको कोही छैनन् छ मेरी एउटी छोरी छे बुढी त यति राम्रो छ झन् छोरी कति राम्रो होली चुप चुप त्यो दार्जिलिङमा पढ्दै थिएँ पढाइसकेर आज घर फर्किँदैछ छोरी के छ छोरी के भयो ड्याडी हजुरलाई यो अब बस न के होइन छोरी यो त सानो एउटा एक्सिडेन्ट भएको अनि मलाई किन खबर नगर्नु भएको त ड्याडी यति सानो कुरामा तिमीलाई किन टेन्सन दिनु भनेर नि वास्तवमा छोरी अहिले हामी तिम्रै बारेमा कुरा गर्दै मेरो बारेमा ओ कुमार अनि ऊ चाहिँ सागर र ऊ चाहिँ नै सुनिल उनीहरूले नै म एक्सिडेन्ट पर्दाखेरि बेलैमा मलाई हस्पिटल पुर्याएर सहयोग गरेका थिए थ्याङ्क यू मेरो ड्याडीको ज्यान बचाइदिएकोमा केही छैन यो त हाम्रो मानव धर्म थियो अनि छोरी अब आजदेखि उनीहरू पनि यो घरमा हामीसँगै बस्छन् ओके आफ्नै घर सम्झेर बस्दा हुन्छ ओहो भाइको आँखा त एलएलटिटी नै रहेछ नि ड्याडी कसको फोटोहरू हेर्दै केटाहरूको फोटो हेरेको नि ल बस त्यो त मलाई पनि थाहा छ नि तर को केटाहरूको यिनीहरू मध्ये कुन चाहिँ केटालाई म आफ्नो ज्वाइँ बनाऊ भनेर हेरेको ल आफै रोज कुन केटा तिमीलाई मनपर्छ म बिहे गर्दिनँ ड्याडी के बिहे नगरी बुढी कन्या भएर बस्ने ड्याडी म एरेन्ज म्यारेज गर्दिनँ अनि के गर्ने त म लभ म्यारेज गर्छु लभ गर्छु अनि बिहे गर्छु चुप नचाहिने कुरा यी केटाहरूलाई हेर यिनीहरू सम्पन्न परिवारका छोराहरू हुन् यिनीहरूमा कोही डाक्टर छन् कोही पाइलट छन् कोही इन्जिनियर छन् यिनीहरूले नै तिमीलाई सुखी राख्न सक्छन् त्यसैले यिनीहरूमध्ये एकजनालाई रोज्ने त्यहीसँग तिम्रो बिहा हुन्छ मलाई सम्पन्न केटा होइन ड्याडी मलाई माया गर्ने मेरो मनको कुरा बुझिदिने मलाई हरेक दुःख सुखमा साथ दिने र मलाई सधैँ खुसी राख्ने केटा चाहिन्छ चाहे ऊ गरिब नै किन नहोस् ठिक छ यदि तिमी एरेन्ज म्यारेज गरिदिनौ भने ओके नो प्रब्लम नगर तर तिमीले अब एरेन्ज लभ गर्नुपर्छ एरेन्ज लभ ड्याडी पनि के कुरा गर्नुहुन्छ म गएँ साथीकोमा बाई ले अनि के तालो यसको यो कुरा के हो भन्नुहोस् न त अङ्कल हामी हजुरको लागि जे पनि गर्न तयार छौँ अङ्कल कुरा के हो भने
मैले आफूले रोजेको केटासँग मेरो छोरीको एरेन्ज म्यारेज गराउन चाहन्छु, तर ऊ एरेन्ज म्यारेज गर्नै चाहन्न, लभ म्यारेज गर्छु भन्छ। कुरा त सही हो नि अङ्कल। कहाँ अङ्कल, कुरा त सोरै आना गलत हो नि। पहिला मेरो कुरा त सुन। मलाई पनि के लागिरहेछ भने यो लभ म्यारेज भन्ने कुरा गर्ने कामै होइन, बेकारमा दुःख मात्रै पाइन्छ। के गर्ने, छोरी मान्दैन। अनि हामीले के गर्नु पर्यो त अङ्कल? हो, मुख्य कुरै यही हो। मैले यही कुरा गर्नको लागि तिमीहरूलाई यहाँ बोलाएको। अब हेर, तिमीहरू 3 जना मध्ये जसले सक्छौ एकजनाले मेरी छोरीसँग लभ गर्नुपर्छ। लभ गर्ने? के भयो यसलाई? ओहो अङ्कल, यस्तो कुरो त यसलाई किस्तामा भन्नुपर्छ नि। हजुरले एकैपल्ट भनिदिनु भयो, बिचरा खुसी सहन नसकेर बेहोसै भयो नि। अनि अङ्कल, लभ गरेपछि बिहे चाहिँ कहिले गर्ने? बिहे? ए भाइ, कसले बिहेको कुरा गरेछ यहाँ? कसको बिहे? हेर, तिमीहरू 3 जना मध्ये एकजनाले 1 महिना, मात्र 1 महिनासम्म मेरी छोरीसँग लभ गर्ने र त्यसपछि छोडिदिने। हाँ? फेरि के भयो यसलाई? हे तेरिका अङ्कल, मैले अघि नै भने हो नि, यो मुलालाई यस्तो कुरो किस्तामा भन्नुपर्छ क्या। फेरि दुःख सहन नसकेर बेहोसै भयो नि यो मुला। ओए, अनि अङ्कल, लभ गरेपछि किन छोड्ने? किनकि म मेरी छोरीको सामुन्ने लभलाई नेगेटिभ बनाउन चाहन्छु। जब तिमीहरूले उसलाई 1 महिना लभ गरेर छोड्छौ नि, त्यसपछि उसको मनमा लभप्रति घृणा जागृत हुनेछ र म त्यो अवसरको फाइदा उठाएर आफूले रोजेको केटोसँग उसको बिहे गरिदिन्छु। बुढोको यत्रो प्लान? मेरो यो काम त गरिदिन्छु होला नि तिमीहरू, होइन? भइहाल्छ नि अङ्कल, यति सानो काम त हामी गरिहाल्छौँ नि, होइन सागर? हो नि अङ्कल, हामी गर्छौँ क्या अङ्कल। हजुरले टेन्सन नलिनु भए हुन्छ। अब ल, उसो भए जहाँ गर, जसरी गर, जस्तो सुकै गर, जहिले गर, तर मेरी छोरीसँग लभ गर। बस मलाई त्यति भए पुग्छ। साला बुढो बडो डेन्जर प्लान बनाउँदो रहेछ यार। जे भए पनि बुढोको छोरीसँग लप्ची गरिन्छ। ओए, बढी नखोक। सुन्नुहोस् के भने, जसले सक्छ उसले लभ गर्ने। म त मौसमलाई मात्रै लभ गर्छु, अरू कसैलाई गर्दिनँ। ठिकै भयो, एउटा लभ गर्ने त घट्यो। जे भए पनि हामी 2 जना बिच जसले लभ गरे पनि बिहे गरेपछि चाहिँ बुढोको सम्पत्ति आधा बाँड्नुपर्छ। ओए, सपना नदेख। सुन्नुहोस् के भने, 1 महिना लभ गर्ने रे अनि छाड्ने रे। बिहेको सपना देख्दो रहेछ। यत्रो सम्पत्तिको एक्लो छोरी लभ गरेर कसले छाड्छ? बुढो प्लान बनाउँछ, हामी मास्टर प्लान बनाउँछौँ। त सहमत छस् नि? डन। यस। ए कुमार, केही आइडिया निकाल्न यार। त आइडिया निकाल्नमा खपिस छस् नि। सोच्दै त छु, एकछिन सोच्न देन। त्यति जब आइडिया निकाल्नु पनि कति सोचिरा? ठिक छ, त्यसो भए भोलि प्रीतिलाई घुमाउनु लिएर जाउँ नि त। केही आइडिया त निक्लेला नि। ए सुनिल, त जाने नजाने? हामी त भोलि प्रीतिलाई घुमाउन डाँडामा लैजाने नि विचार गरेछ है। हेरौँ। त चाहिँ हेरेरै बस, यो नगएकै राम्रो, तर म जानुपर्छ। ए छिटो आइज न। बिस्तारै हिँड्न। वाउ, कस्तो राम्रो। म भन्दा नि राम्रो। ल तिमी यसो हेरेर फोटो खिच्दै गर है। हामी चाहिँ एकछिन
ए कुमार यसो। हिँड्दा छिटो च्यापिसक्यो तँ चाहिँ गर मलाई चाहिँ लास्टै गाह्रो भइरहेछ आइहाल्छु है पक झर्ला जस्तो भइसक्यो यार खाने बेलामा आँखा देख्दैन ल वाउ ओ गेले पुछोस् यहाँ पानी छैन प्रीति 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 हात प्रीति हात प्रीति प्रीति हात प्रीति प्रीति हाँसो मेरो के आनन्द भयो कहाँ गएछ यिनीहरू प्रीति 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 हात्यो प्रीति हात्यो कुमार प्रीति आऊ खुट्टा नतान्न आऊ खुट्टा नतानेर के तान्नु मैले बिस्तारै नहात त बिस्तारै बिस्तारै के गरिरहेको तिमीले बचाऊ आलु जस्तो घरमा खोला हातलाई बिस्तारै जोडी फाल्नु मेरो स्वाद खोलेर फाल्नु नभए खोला फाल्नु पहिले सबै छिटो फेरि सुने तान मलाई पहिले मरे होला पनि आइज छिटो मर्ला फेरि छिटो आइज भने के खोज्न गएको तिमीहरू यस्तो पहिरोमा प्रीतिलाई बचाउन गएको नि यिनीहरूले गर्दा त हो नि आया आया थ्याङ्क यू ओके हिरो बन्न गए होइन अङ्कल बस्नुहोस् न किन यस्तो हतार हतार बोलाएको केही आइडिया फुर्यो त्यही भएर त हो नि अङ्कल ए अनि मैले के गर्नु पर्यो त अङ्कल तपाईँको छोरीसँग लभ गर्ने मसँग एउटा आइडिया छ आइडिया कस्तो आइडिया त्यसैको लागि अङ्कल तपाईँले मलाई 50,000 रुपियाँ दिनुपर्छ
एउटी केटी आउने साथ तिमीहरूले बाटो छेकेर र्याक गर्नु अनि म आउँछु हिरो बनेर साँच्चीकै हान्ने त होइन यो झुकेर लाग्न सक्छ तिमीहरूलाई बोनस टेन्सनै लिनु पर्दैन म त्यसै हान्छु तिमीहरू भुङ भुङ लड्नु ल त्यो आउने बेला भयो म अहिले गएँ अहिले पछि आउँछु केटा हो आज दह्रो पार्टी गर्नुपर्छ ओइ आई जस्ती छे जाउँ को हो तिमीहरू मेरो बाटो किन चेकेको एक्लै कता हो कति धाराको पानी मात्र धाउँछौ कहिले काहीँ यसो कुवाको पानी पनि डुबुल्की मार्ने गर कुवाको पानीको मजै बेग्लै हुन्छ यस अब मेरो पालो छोड मलाई प्रीति म आएँ छोड प्रीति छोड को आयो फेरि प्रीतिलाई छाड्दै साला यो कहाँबाट आयो यसलाई पठाएको होला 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 म हिरो बन्छु भने यो पो हिरो बन्यो छाड्दै छोड्दिन के गर्छस् छाड्दैनस् केटा हो अट्याक केटा हो बसेर केटी जिस्काउँछस् यसले त साँच्चीकै पो हान्ने रहेछ त खालखालकै हान्छु भने साँच्चीकै हान्छस् साँच्चीकै हान्ने भए त पैसा थर्नुपर्छ नि यो त के हो साँच्चीको पो कुर्दो रहेछ खै म यसलाई सम्झाएर आउँछु ओइ ओइ खुट्टा समाचार खुट्टा छोड ओहो रगत पो आयो छोड खुट्टा केटा हो यो बौला जस्तो छ यहाँ बस्नु ठिक छैन भागौँ भागौँ सुनिल कुल सुनिल थ्याङ्क यू सो मच मेरो ज्यान बचाएकोमा होइन ठिकै छ मलाई यहाँ किन बोलाएको तिमीसँग एउटा कुरा गर्नु थियो के कुरा भन न तिमी रिसाउन त रिसाउँदैनौ नि किन रिसाउनु आई लभ यु सुनिल सुनिल सुनिल
ओए के हो तँलाई किन भागेको? केटी जिस्काइस् कि क्या हो कि मौसमले ल केटी? होइन यार अनि के भयो त? मलाई प्रीतिले आई लभ यु भन्ने। साँच्चै हो र? धरो धर्म मरिजाऊ आई लभ यु भन्ने। सुनिस् प्लान बनाउने चाहिँ हामी, हिरो बन्ने चाहिँ यो पाप। अब के गर्ने त? अब जे गर्छ यसले गर्छ। यसले के आइडिया के? हेर हिरो जो भने पनि प्रीतिसँग जसले बिहे गरे पनि बुढोको सम्पत्ति चाहिँ आधा आधा भाग लाइन्छ नि फेरि। यसले प्रीतिसँग बिहे गर्छ त? गर्छ, अवश्य गर्छ। ओए त पनि प्रीतिलाई भेटेर आई लभ यु भन्दै नि त। नाइ यार नाइ, मबाट यो हुन सक्दैन यार। म त मौसमलाई मात्र माया गर्छु। हेर तैँले प्रीतिलाई आई लभ यु भन्नेस् भने तेरो मौसमलाई भेटेर हामी भड्काइदिन्छौँ। अनि त तेरो लभ स्टोरी खत्तम। हेर त प्रीतिसँग लभ गर अनि बिहे गर। बुढोको सम्पत्ति हात परेपछि छोड दे। सब नाटक त हो नि। हुन्न मबाट त्यस्तो हुन्न है। त्यसो भए हामी पनि तेरो मौसमलाई भेटेर तमुला कुरा बुझ्न, पैसा भएपछि त्यस्तो मौसम कति आउँछ कति? मायाले खानु पुग्दैन सुनिल। म करोडपति भाउ कि एक्लै छोरी हो। मेरो महिनाको खर्च मात्रै 50,000 हुन्छ। के यो सब तिम्रो मायाले दिन्छ मलाई? यो भनी सहमतिको कुरा। ड्याडी मैले बोयफ्रेन्ड भेटेँ नि। बोयफ्रेन्ड भेटेँ? को हो त मेरो छोरीसँग लाभ गर्ने? यिनीहरूसँग? तीनैजनासँग होइन ड्याडी, एकजनासँग। अनि त्यो एकजना चाहिँ को पर्यो त? सुनिल। सुनिल? ठिक छ, अब तिमी भित्र जाऊ, म यिनीहरूसँग कुरा गर्छु। जाऊ। ओके ड्याडी। गुड, मेरो प्लानले काम गर्यो। किनकि तिम्रो लभमा मेरी छोरी फसिसके। अब तिमीले उसलाई ट्रेजेडीको झड्का दिनुपर्छ। झड्का? कसलाई? मेरी छोरीलाई। म त तपाईँको छोरीलाई साँच्चीकै मन पराउँछु अङ्कल। के अरे? हाम्रो लभलाई छुटाउन नखोज्नुहोस् अङ्कल। अङ्कल होइन मायासँग ससुरा भन्न। चुप! तैँले आफूले आफैलाई के ठानेको छस्? तपाईँको ज्वाइँ ठाने होला नि अङ्कल। होइन यो मन कुमार हो, गन कुमार हो, खालि ताके ताके गर्छ यार। गोजीमा सुको छैन, मेरी छोरी ताक्ने। लभ गर्नेहरूलाई छुटाउनु हुन्न के अङ्कल? पाप लाग्छ। तिमीहरू तीनजना मिलेर मेरो सम्पत्ति ताक्ने? मैले तिमीहरूलाई आफ्नो घरमा बस्न दिएर लगाएको गुणको बदला तिरेको तिमीहरूले? हामीले पनि तपाईँको ज्यान बचाएर त्यत्रो गुण लाछौँ नि, नत्र के तपाईँ हाम्रो बाउ हो र? अब तपाईँले हाम्रो त्यत्रो गुण तिर्न बाँकी नै छ। तपाईँको छोरीको हात सुनिललाई दिनुहोस्, सब गुण चुक्ता। तिमीहरूलाई गोलीले किन रिसाउनुहुन्छ अङ्कल? हजुरले नै यो बाटोमा हात समातेर हिँड्न सिकाउनु भयो होइन? भोलि प्रीतिले थाहा पायो भने के हुन्छ सोच्नुहोस् है अङ्कल। म त प्रीतिलाई लभ पनि गर्दिनँ, बिहे पनि गर्दिनँ। म त मौसमलाई माया गर्छु, मौसमसँगै बिहे गर्छु। मौसम भने घन्टा बजाएर गइसक्यो, त चाहिँ अझै दियो बालेर बस मासाले। मौसमलाई भेट्छु, म सबै कुरा सम्झाउँछु अनि मानिहाल्छ नि। म गएँ, म जान्छु। कस्तो मुला वाको चिपो रहेछ यो त यार। यसको मौसम अनि बदलिसक्यो, यो चाहिँ मौसम मौसम भनेर कराएर बसिरहन्छ। ए हामी पनि जाउँ। ओए सुनिल। मौसम? हेर सुनिल, मैले तिमीलाई कतिचोटि भनिसकेँ म तिमीलाई माया गर्दिनँ भनेर। मौसम, मौसम तिमी
के भन्दैछु म तिमीलाई खुसी राख्छु मौसम। खुसी हुनलाई त पैसा चाहिन्छ, पैसा जो तिमीसँग छैन, त्यसैले म तिमीसँग माया गर्न सक्दिनँ। मौसम, सुनिलले तिमीलाई धेरै माया गर्छ, ऊ तिमी बिना बाँच्न सक्दैन। बाँच्न नसकी मर्न त सक्छ नि, तर मेरो अगाडि आइरहेन, बागमतीमा गएर। मौसम मौसम म तिमीलाई जान दिन्न मौसम। आइन्दा मेरो सामु आउने होइन, म तिमीलाई घृणा गर्छु। आई हेट यु, सुन्यौ तिमीले? तृष्णा जगाई मनमा रोगी झै बनायो। कस्तो थिए म यो कस्तो भए जोगी झै बनायो। सियो झै घोच्छ आगो झै पोल्छ सधैँ नै पिर्छ कि निको नहुने घाउ बन्यो माया ज्यानै पोलिन्छ कि ज्यानै पोलिन्छ कि। मन मन्दिरमा सजाए सधैँ उनीलाई चाहन्थे म उनकै माया जोनी जोनीलाई। औधी मन पराए उनीलाई मैले त्यही मायाले भित्र भित्रै गाल्दैछ अहिले। घाउमाथि चोट सधैँ दियो मायाले एकोहोरो खोटहरू दियो मायाले। जसलाई मैले पूजा गरे राखी मुटुमा त्यही माया छुटी गयो कहाँ कहाँ आज। झरेको फुललाई रोजेछु मैले त्यसै नै ओइलियो। कस्तो थिए म यो कस्तो भए जोगी झै बनायो। सियो झै घोच्छ आगो झै पोल्छ सधैँ नै पिर्छ कि निको नहुने घाउ बन्यो माया ज्यानै पोलिन्छ कि ज्यानै पोलिन्छ कि। हाय डार्लिङ,
किन रिसाएको तिमी? किन ढिलो आएको? हेर न, बाटोमा मलाई मन पराउने मज्नु भेटियो, त्यससँग नौटङ्की गर्दा गर्दै यति ढिला भयो। को त्यो? जसको काला छ तिमीलाई आँखा लाउने? नरिसाउ न, मैले त्यसलाई यस्तो थप्पड लागेकी छु कि मलाई आँखा लाउन त के, मेरो पछि पनि आउन सक्दैन। गुड। बरु सुन न, आज एकदमै बोर भइरहेछ, कतै घुम्न लैजाऊ न। ओके ओके। हेर अब सुनिल पनि गाउँ गइहाल्यो। अब तर म मिलेर बुढोको सम्पत्ति आधा आधा खानुपर्छ। होइन त अमृतपुरी होस् कि क्या हो, खालि सम्पत्ति खाने मात्रै कुरा गर्छस्। हेर भाइ, पैसा छ त भाइ सब थोक छ, पैसा छैन त रोग भोग शोक छ, बुझिस्? कुन फिल्म चलेछ? खै कुन हो? हिरो कुन रहेछ यो? अचेल हिरो नयाँ नयाँ पाते पाता आउँछन् नि। होइन यसलाई मैले काट देखाएको छु यार। सुनिल, सुनिल हिरो। ओए सुनिल खतरनाक गुन्डा, घाम समात्नेलाई 50 लाख। अबे ओए त घाम त। ओए भाग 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 भाग। किन भागेको? पक्ने भनेको। ओए पक्नु पक्नु। किन किन भागिरहेछ? कुमार पक्नु पक। पक्नु भनेको किन भागिरहेछस्? पक्नु भनेको। सुनिल भनेको त सुनिल थापा पो रहेछ। होइन यो मुला कति खतरनाक रहेछ यार। समात्नेलाई 50 लाख रे। खुडालेर यति आउँदै थियो, बल्ल बाँचियो। तिमीहरू यहाँ छौ? मैले भने कहाँ कहाँ खोजेँ तिमीहरूलाई। के भयो तिमीहरूलाई? किन कामेको? हामीलाई केही नगर्नुहोस् घामतजी। घामत? को घामत? तपाईँ घामत। होइन यार, म सुनिल हो। सुनिल को? सुनिल थापा? तिमीहरूको साथी सुनिल प्रसाद पाण्डे। मेरो विश्वास गर यार, म घामत होइन, म गुन्डा होइन यार। यदि गुन्डा भएको भएदेखि तिमीहरूसँग म किन बस्थेँ? मौसमलाई खोज्दै यो सहरसम्म म किन आउँथेँ? मेरो विश्वास गर यार। अनि सहरभरि टाँसेको पोस्टर चाहिँ कसको? तेरो नभएर मेरो? तँ पक्कै म जस्तो देखिने कोही हुनुपर्छ। पक्कै तेरो जुम्ल्या हुनुपर्छ। होइन यार, म जन्मिँदा एक्लै जन्मिएको। तेरो कोही दाजुभाइ हुनुपर्छ। कोही छैन यार, म एक्लो हो, मेरो कोही दाजुभाइ छैन। अनि यो पनि होइन त्यो पनि होइन। होइन तसँग के प्रमाण छ त घामत होइनछ भनेर? प्रमाण? प्रमाण? ल यार, यो मेरो नागरिकता।
यो त यसकै नागरिकता हो यार। यसकै हो त यो त। यसको पनि विश्वास मान्दैनौ भने म तिमीहरूलाई केही भन्दिनँ, केही भन्न सक्दिनँ। मैले तिमीहरूसँग यत्रो समय सँगै बसेँ, मैले कहिले गुण्डाको जस्तो व्यवहार गरेँ? त्यो त गरिनस्। तर पनि कसरी विश्वास गर्ने यार? हे भगवान, म कस्तो ठाउँमा फसेँ। यो घामत होइन जस्तो छ यार। पक्कै पनि अर्को डुप्लिकेट हुनुपर्छ। मलाई पनि त्यस्तै लाग्यो यार। त नरो यार, हाम्रो बिचमा त घामत होइन जस्तो लाग्यो। नरो न। यहाँ नबसौँ, कसैले देख्यो भने हामी फाँस्छौँ। जाउँ हिँड। हो जाउँ यार, जाउँ जाउँ। मलाई जसरी भए पनि गाउँ पठाइदेऊ यार, म यहाँ बस्दिनँ। साले जोक गर्छस्? के हामी सुपरम्यान हो तँलाई च्याप्प समातेर लगाएर गाउँमा छोड्नलाई? सहरभरि 8-10 साइजका पोस्टरमा तेरो फोटोहरू छापिएको छ। समात्नेलाई 50 लाख इनाम भनिएको छ। त बाहिर निस्किस् भने 50 लाखको लागि मान्छेले तँलाई बाँकी राख्दैन। यदि त मान्छेबाट बचिस् भने पुलिसले तँलाई बाँकी राख्दैन। कुरा त सही हो, त्यसो भए के गर्ने? केही त गर्नै पर्यो नि यार। मसँग एउटा आइडिया छ। तेरो पनि दिमाग छ र? यसलाई पुलिसकोमा लगेर बुझाइदेऊ। के भनेको तिमीहरूले? तिमीहरू साथी हो कि कसै हो? होइन, यसलाई यस्तो टेन्सन छ, पछि के कस्तो जोक गरे नि? जोक होइन, सिरियसली यार। ए त नरो न, केही भन्यो कि त क्वाँ क्वाँ रुन थाल्छ। हेर, हामी सबैलाई पैसा चाहिएको छ। यसको नाममा 50 लाख रुपियाँ ल्याउँ अनि यसलाई पुलिसकोबाट पछि छुटाइदिउँ। सुनिल, पैसा भएपछि तैँले तेरो मौसमलाई पनि पाउँछस्। हामी तँलाई पुलिसबाट त जसरी पनि छुटाइहाल्छौँ नि। त मलाई कति पैसा पैसा भन्छस्? मलाई तेरो विश्वासै लाग्दैन यार। त पैसाको लागि जे पनि गर्छ जस्तो लाग्छ यार। हो, गर्छु। यदि पैसा भएन भने मेरो सब खत्तम हुन्छ। के खत्तम हुन्छ? हिँड, म देखाउँछु तिमीहरूलाई। ल हिँड, आइज आइज। बहिनी, कस्तो छ अहिले तिमीलाई? साह्रै गाह्रो भइरहेछ दादा। नआत्त्यौ, चाँडै निको हुन्छ अनि घर जानुपर्छ ल। बिस्तारै निको हुन्छ, नआत्तिनु ल। हुन्छ दादा। नमस्ते डाक्टर साहब। नमस्ते डाक्टर साहब। कुमारजी, तपाईँ एकछिन यता आउनुहोस् त। जान्छौ ल। कुमारजी, तपाईँको बहिनीको अवस्था अत्यन्तै नाजुक भइरहेको छ, बिग्रिरहेको छ। त्यस कारणले तपाईँले जति सक्दो चाँडो अपरेसनको लागि 5 लाख रुपियाँ डिपोजिट गरिदिनुहोस्। हुन्छ डाक्टर साहब, सकेसम्म ल छिटो गर्नुहोस् है त। म पैसा भन्नुको कारण यही हो। यदि मैले 5 लाख रुपियाँ जम्मा गर्न सकिनँ भने अपरेसन हुँदैन। अपरेसन भएन भने मेरो बहिनीको मृत्यु निश्चित छ अनि त सब खत्तम हुन्छ। आइएम सरी यार, सरी। मैले तँलाई गलत सोचेँ यार। आइएम सरी, मलाई माफ गरिदे यार। म जेल जान तयार छु। के भन्छस् तँ यार? हो यार, म जेल जान तयार छु। मेरो बहिनीको पनि अपरेसन हुन नसकेर अकालमै मृत्यु भएको थियो। म जेल जान तयार छु यार। तर सुन, मलाई चाहिँ जेलबाट निकाल्नु पर्छ नि। त टेन्सन नलि यार, तँलाई हामी जसरी पनि निकाल्छ जेलबाट। त त्यसको चिन्ता नगर यार। निकाल्नु पर्छ नि फेरि, याद गर। त टेन्सन नलि यार।
बहिनीको लागि हस्पिटलमा पैसा पनि जम्मा भयो। अब त सुनिललाई छुटाउनु पर्छ, तर कसरी छुटाउने? पुलिस थाना जाने त्यो घामत होइन, हाम्रो साथी सुनिल भनिदिने, छोडिदिइहाल्छ नि। छोड्छ, अझ अबिर केसरी फुलमाला सबै लाएर छोड्छ होला होइन? जेलर तेरो मामा हो, साला जोग गर्छ। भन त कसरी? प्लान त तेरै थियो के अरे? मैले सोचिसकेँ, आज राति छुटाउने। कसरी? आज राति सुनिललाई पुलिसले अर्को जेलमा सार्दैछ अरे। हामीले त्यही मौका छोपेर बीच बाटोबाटै सुनिललाई छुटाउनु पर्छ। सुनिल? सुनिल त कसरी आइस यार? त पुरै चेन्ज भइसस्। पुलिसले साँच्चीकै घामतलाई समात्यो, मलाई छोड्दियो। हामी त तँलाई आज राति छुटाउने प्लानमा थियौँ यार। राम्रै भयो यार, बिना झन्झट त पनि आइस, पैसा पनि आयो। पैसा खै त पैसा? यसमा छ पैसा, 45 लाख छ। 5 लाख खै? 5 लाख साले मेरो बहिनीको अपरेसनको लागि दिए होइन? किन दिएको? किन साले किन दिएको भन्छस्? त्यसैको लागि यत्रो प्लान बनाएको होइन? ए हो त है, म पनि कस्तो भुल्ल गर्छु भने। यो पैसा म राख्छु। किन? के रे? किन रे? मैले गर्दा यत्रो पैसा पायो, मलाई किन? म सुरक्षित ठाउँमा राख्छु, चाहिएको बेलामा झिके भइहाल्यो। त्यसो त राख, हामीलाई चाहिँ त निकाले भइगयो नि होइन त? अब यसरी झोक्राएर बसेर हुँदैन छोरी। मैले पहिल्यै भनेको थिएँ नि तिमीलाई, यस्तो यो लपसप गर्न हुँदैन भनेर। देख्यौ होइन लभको परिणाम? हेर, तिनीहरूको त्यो अनुहार हेर्दाखेरि चोर फटा जस्तो देखिन्थे, त्यस्ताको पनि भर हुन्छ? आउँदैनन् अब तिनीहरू। सुनिल, सुनिल, तिमी यत्रो दिनसम्म कहाँ गएका थियौ? हाम्रो सानो काम थियो, त्यही भएर नआएको। हे भगवान्, अनि आउँदैनन् भनेको कहाँबाट मुन्टिए? रातको भूत बातले भन्दैन। वाउ, यत्रो बङ्गला! अब यो बङ्गलाको सारा मालिक म। ओए, त मात्र होइन, हामी तीनजना भन्, तीनजना। त प्रीतिलाई होइन, मौसमलाई मन पराउँथिस् त। मौसम? को मौसम? कोही मौसम चिन्दिन त म। साला यसलाई पुलिसले दरो टर्चर दियो कि क्या हो? सब कुरो बिर्सेछ त। सञ्जय भाइ, एउटा सहयोग गर्नु पर्यो मलाई। हेल्प? म UN को मान्छे हो तँलाई हेल्प गर्ने? भान्जा भाइ हुँ म, भान्जा भाइ। एक हातले लिन्छु साला, एक हातले दिन्छु। ओके, तिम्रो रेट कति हो? साधारण पिटपाट 25,000, हात खुट्टा भाँचेको 50,000 र सिधै माथि पुर्याएको 1 लाख। मात्र 3 जना मान्छेलाई नाक ढुङ्गाबाट कटाउनु पर्यो बस। ओके, 25,000 क्यासमा, तर चेकमा होइन। डन। ओके, डन। ओए केटा हो, मलाई हल्का ल जा गर आइज। इनारै बनाउँछ है क्या हो यसले? के हो? तँलाई नै आउँदो रहेछ के? ओइ, हामी त हेर्दा हेर्दै लखपति भयौँ नि। साँच्चै यार, मैले त कहिले पनि सोचेको थिइनँ यार यस्तो कुरो। हामी पनि यस्तो हुन्छ भनेर। अनि आइडिया कसको? भयो भयो।
कहाँ गएछ त्यो? परै गइसक्यो। ओए को हो यो? ओए को त? साला म भान्जा भाइ हुँ, म भान्जा भाइ। जसले नु खोज्छ साला त्यसलाई टाटा बाई बाई, बुझिस? भान्जा भाइ रे। छोड दे, यो मेरो आफ्नै चिन्जानको मान्छे हो। केटा उठ उठ उठ। 3 जना आमाको 3 जना दाजुभाइ, साला बाउ भने एउटै। साला आफ्नै भाइलाई पो कुट्न लाउँछ। ए केटा उठ। साला एकछिन मात्रै त नआएको भए मेरो राम्रोलाई भेट्यो तिनीहरूले। ओहो अङ्कल झोला सोला बोकेर तीर्थयात्रा जान लाग्नु भा? हजुर, तर म होइन, तिमीहरू। कहाँ अङ्कल? फोहोर फाल्न? होइन, तिमीहरूलाई यो घरबाट फाल्न। फोकटको आश्रम हो यो मेरो घर, तिमीहरूलाई बस्नलाई। हिँड जा। अहिले ससुरा नभनिकन पड्काइदिन्छु। कुल सुनिल कुल, उहाँ तेरो हुनेवाला ससुरा, तैँले त उहाँलाई सम्मान पो गर्नुपर्छ। प्रीति के भयो सुनिल? हेर न, तिम्रो ड्याडीले हामीहरूलाई घरबाट निस्केर जारे। हो ड्याडी? हेप्ने पनि एउटा सीमा हुन्छ नि। ज्वाइँको सम्मान गर्न आउँदैन? यसरी हामीलाई एकैचोटि निकाल्दा हामी कहाँ जाने? कि त 1-2 दिन अगाडि भन्नु पर्थ्यो, हामी डेढा खोज्थ्यौँ। तिमीहरू काहीँ पनि जाँदैन। ड्याडी, यिनीहरू यहाँबाट गयो भने म पनि घर छोडेर गइदिन्छु। हिँडभित्र। होइन सागर, यो सुनिलको व्यवहार त यस्तो थिएन। साला के भएछ यसलाई? जेलमा छँदा पुलिसको डन्डा धेरै परे जस्तो छ। खुसी हात लाए। ए जाऊ हामी पनि। अरे आफ्नै छोरीले गर्दा कस्तो अप्ठ्यारोमा पर्यो भने के गर्ने? हाम्रो ब्यारेकमा भएको भए यस्तालाई उहिले कोर्ट मार्सल भइसक्थ्यो। के गर्ने? घरलाई ब्यारेक बनाउन मिलेन। ठिकै छ, अब यिनीहरूको लागि केही न केही उपाय त निकाल्नै पर्छ। मैले सुनिल, तिमी मलाई कति माया गर्छौ? तिम्रो लागि के गर्नु पर्यो भन न? कसैको ज्यान लिनु पर्यो कि हातखुट्टा भाँच्नु पर्यो? होइन, कसैको ज्यान पनि लिनु पर्दैन, कसैको हातखुट्टा पनि भाँच्नु पर्दैन। बरु मेरो ड्याडीसँग हाम्रो बिहेको कुरा गर न। ओके, कुल डाउन। म भोलि नै तिम्रो ड्याडीलाई भेटेर बिहेको कुरो गर्छु। ओके? ससुराबा, म तपाईँको छोरीसँग बिहे गर्न चाहन्छु। नॉनसेंस। ठीक छ, मेरी छोरीको खुसी भनेको मेरो खुसी हो। म मेरी छोरीको खुसीको लागि उसको बिहे तिमीसँग गर्दिन तयार छु, तर त्यसमा मेरो एउटा शर्त छ। कस्तो शर्त? तिमीहरूले 1 महिनाभित्रमा 2 लाख रुपियाँ कमाएर देखाउनु पर्नेछ। मन्जुर छ? मन्जुर। र अर्को शर्त, यदि तिमीहरूले 1 महिनाभित्रमा 2 लाख रुपियाँ कमाएर देखाउन सकेनौ भने बिहे त परै जाओस्, मेरो यो घरमा पाइला समेत टेक्न पाउने छैनौ। मन्जुर छ? तो पनि मन्जुर। ठीक छ, त्यसो भए अब तिमीहरू आफ्नो मिसनमा जान सक्छौ। जाओ। शर्त मान्न त सजिलो छ, तर
1 महिनामा त के 10 वर्षमा पनि तिमीहरूले 2 लाख रुपियाँ कमाउन सक्दैनौ। ए नचल्नु एकछिन सुत्न दे हे तेरे। ओए ओए के यहाँ हेर्न यार कस्तो लामो के लामो रहेछ? पाइप क्या पाइप? ए वायात कुरो नगर्न। हट न हट। पाक पनि कति टाइम लाएर आएको यार। त पनि कति चम्बु रहेछस्। पैसा कहाँ यस्तो ठाउँमा ल्याएर राखे यार यहाँ। ल अब पैसा बराबर भाग लगाऊ। तेरो पैसा लगेर त्यो ससुरावाला दिदे अनि प्रीति पनि तेरी भइहाल्छ। किन भाग लगाउने? सबै पैसा लाएर दिन्छु। जोक नगर्न यार सुनिल। जोक्स कसले गर जोक्स? कसले? पैसा त हामी 3 जनाको बराबर हो नि। तिमी 2 जना यो पैसाको सपना नदेख बुझौ। 1 पैसा दिदिन। ए के गरेर साथी मैले? साला 45 लाख एक्लै खान खोजेको। भाइ मेरो भाइ मलाई त पहिले नै शङ्का लागेको थियो यो सुनिल होइन भनेर। मामपका मलाई चाहिँ के थाहा त यो सुनिल होइन सुनिल थापा हो भनेर। भन तेरा साथीहरू कहाँ छन्? तेरो गोदाम कहाँ छ? मलाई केही थाहा छैन सर। म घामत होइन। मेरो साथीहरूले मलाई त्यत्तिकै बसाइदिए। म घामत होइन सर। प्लिज मेरो विश्वास गर्नु सर। मेरो विचारमा कतै कतै पक्कै बीचमा जालजेलहरू पर्छ। ठीक भनिस् रे। म पनि इन्स्पेक्टर चञ्चल पाण्डे हुँ। चञ्चल पाण्डे धरती खोतलेर भए पनि म सत्य तथ्य निकाली छाड्नेछु। तपाईको शर्तको 2 लाख। यति छिटै यो पैसा कहाँबाट आयो? तपाईँ आँप खानुस्, कोयाको गन्ती नगर्नुस्। पैसा लिएर आए। अब तपाईँको छोरी मलाई दिनुस्। मलाई। तिमीले के सोचेको? यो पैसा ल्याएर दिने बित्तिकै म मेरी छोरी खुरुक्क तिमीलाई दिन्छु? त्यो त मेरो एउटा नाटक थियो मिस्टर। धोका। दाइ भाउजूले उठाएर लिएर जाउँ। पर्दैन पर्दैन। म यहाँ कुनै लफडा गर्न चाहन्न बुझिस्। मेरो ससुरा बाउले मलाई आरामसँग छोरी दिनुहुन्छ। सपना नदेख सपना नदेख। बरु मैले पुलिसलाई खबर गरेर पुलिस यहाँ आउनुभन्दा पहिले नै तिम्रो यहाँबाट गइहाल त। गइहाल। सुनिल सुनिलले के गरेको?
मैले शर्त अनुसार पैसा लिएर आएँ, तर तिम्रो ड्याडीले मेरो बिहे तिमीसँग नगर्दैन रे। छोरी यत्रो पैसा यसले यति छिटो कहाँबाट ल्यायो सोध। सुनिल कहाँबाट ल्यायो यो पैसा? कहाँबाट ल्याएँ, कसरी ल्याएँ, के गरेर ल्याएँ त्यो तिम्रो मतलबको कुरा होइन। पैसा ल्याएँ, अब तिमी मेरी हो, मेरी। तपाईको छोरीलाई बिहेको सारी लगाएर राख्नुहोस्, म लिन आउँछु, बुझ्नुभयो? फेरि उडायो सपना सबै। जस्तो के गीत गाइरा तेरो बाउ गइसक्यो त्यहाँ। छिटो छिटो साइकल चला, साइकल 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 छिटो छिटो चढ न, छिटो चढ चढ चढ, दौडा दौडा दौडा, छिटो छिटो चढ न भने छिटो छिटो दौडा न यार, छिटो। म हल्ला न घरलाई से म यहाँ तेरो बाउलाई भेट्दैन क्या, छिटो कुदा, छिटो दौडा भने। अझै घुमा न, अझै घुमा। हेलो हजुर, शुक्रजी भन्नु न। हजुर हजुर, होइन तपाईँ टेन्सनै नलिनुहोस्, तपाईँको माल टाइममा आउँछ। ओके ए सुन, शुक्रको माल आज जसरी भए पनि टाइममा पुग्नै पर्छ। तर बोस सहरभरि पुलिस परिचालन छ, अहिले हामीलाई सामान पुर्याउन गाह्रो भएको छ। अब तिमीहरू कन्फ्युज नहुनु, कन्फ्युज नहुनु। म तिमीहरूको साथी सुनिल होइन, गामदु गामद। तिमीहरूले आफ्नो साथी सुनिललाई जेल पठाएर ठुलो सहयोग गर्यौ। तिमीहरूको साथी त जेलमा छ, सेन्टर जेलमा। साला धोकेबाज, अब त जेलमा हुन्छस्। सर्छस् न जेलमा अब। जेलमा को कहाँ हुन्छ त्यो त समयले बताउँछ, समयले। यदि तेरो बहिनीको माया लाग्छ भने मैले भनेको मेरो बहिनीलाई के गरिस् तिमी? अहिलेसम्म त केही गरेको छैन। यदि भनेको मानिनस् भने के गर्छु? के गर्नु पर्यो हामीले? यो झोला यो मान्छेकोमा लगाएर छोडिदिनु। के छ यो झोलामा? यो झोलामा के छ त्यो तेरो सवालको कुरो होइन, तेरो मतलबको कुरो होइन। खैले घामत, यदि मेरो बहिनीलाई केही भयो भने केही हुँदैन। यदि तल माथि चलाकी गर्न खोजिस् भने हुन्छ। जा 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 जा। तेरो सामान 2 जना केटाहरूको हातमा पठाइदिएको छु। त्यो सामान रिसिभ गर्ने बित्तिकै सालेहरूलाई उडाइदे। सुकुरेको मान्छे तै होस्? हो। सर यस्ता समातौ 2 जना भाग्यो सर। भागे भान त कसको लागि काम गर्छस्? यदि भनिनस् भने तँलाई म सिधै यमलोक पुर्याइदिन्छु। घामतका लागि। घामत त जेलमा छ। त्यो घामत होइन, घामत जस्तै देखिने अरू कोही हो। ओ बङ्गो चाहिँ अपराधको खेलमा, सिधा चाहिँ जेलमा। तँलाई ड्रग्स दिने केटाहरू को थिए? मलाई थाहा छैन, मलाई ड्रग्स लिएर सुट गरिदिनु भन्ने अर्डर थियो। ओ कुरो त्यस्तो पो। म पनि चञ्चल पाण्डे हुँ, चञ्चल पाण्डे। अब यो घामतको स्टोरी धेरै लामो भयो।
क्लाइमेक्समा जानुपर्छ। तिमीले जसलाई सुनिल ठानेको थियो त्यो त खतरनाक भन्दा घामत। तपाईँ यो के भन्दै हुनुहुन्छ ड्याडी? हो छोरी, मैले थाहा पाइसकेँ, त्यो पक्कै पनि त्यही घामत नै हो। तपाईँले सही भन्नुभयो ससुराबा। हो, म घामत हुँ, म घामत। भान्जा भाइ हुँ म, भान्जा भाइ। जसले न्यु खोज्छ साला यसलाई टाटा बाई बाई। मेरो भाइलाई नागढुङ्गा कठाउन लाउने तै होइनस् साला। तैँले मेरो भाइलाई नागढुङ्गा कठाउन लाउने। ससुराबा, सुनिल त सेन्ट्रल जेलमा छ। त्यसको र मेरो अनुहार मिल्यो, मैले फाइदा उठाएँ। धोकेबाज गुण्डा! छोड दे मेरी छोरीलाई। ओए, यो जमानामा आएर साला राइफल देखाएर तर्साउन खोज्ने साला। यो त अलि हजम भएन नि ससुराबा। छोड दे मलाई। हे केटाउ, लिएर नि यसलाई। स्वागत मनाउनु चाहँदै योसँग। भान्जा भाइ हुँ म, भान्जा भाइ। देखि छैन साला। टाटा बाई बाई। ए लिएर यसलाई पनि लिएर। होइन यो घामतले अङ्कल र पिटीलाई कहाँ लाँदैछ? पक्कै पनि त्यो पुरानो गोदाममा हुनुपर्छ। जाउँ। आज कि त्यो छैन कि त छैन? के रे? होइन न, हामी छैन भन्नु खोज्छ क्या। हामी आज कि त्यो छैन कि हामी छैन? भान्जा भाइ हुँ म, भान्जा भाइ। साला देखि छैन त भाइ। अब दिनी होइन त? दिनी नि दाइ। लिएर आइन, लिएर आइन छिटो। ओए केटा हो, उता हेर त। मैले भनेको मानिनस् भने उडाइदिन्छु म। दाइ, यसले हाम्रो वास्तविक कुरा थाहा पाएपछि यसले मसँग बिहे गर्न मानेन। त्यही भएर यसलाई मैले गुल ताकेर ल्याएको।
तेरो रूप लिएर म तेरो साथीहरूसँग राज गर्छु। साले साले धोकेबाज। तैँले मेरो रूपको फाइदा लिएर मलाई घात गरिस्। म तँलाई छोड्दिनँ, म तँलाई आज छोड्दिनँ। मौसम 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 तिमीलाई के भयो? मौसम तेरो खेल समाप्त भयो। भान्जा भाइ हो म, भान्जा भाइ। जसले न्यु खोज्छ साला त्यसलाई टाटा बाई बाई। मामा घरमा देख्छस् टाटा बाई बाई। साला आफै आफै टाटा बाई। साला खामत हिँड। देख्छस् अब ठाउँमा गएपछि बुझिस्। हिँड। थ्याङ्क गड मैले जितेँ। तिमीले हार्यो। मौसम अब म चाहेर पनि तिम्रो हुन सक्दैन। मौसम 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 के भन्दैछौ तिमी यो? मौसम तिमीले यो के गर्यौ? मलाई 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 माफ गरिदियो। मैले जितेँ। तिमीलाई के हुन्न मौसम? मौसम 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 सुनिल, सम्हाल आफूलाई। मलाई थाहा छ कि तिम्रो मनमा के बितिरहेको छ। हेर, जति रोए पनि, जति कराए पनि, अनि जति नै बिलौना गरे पनि आखिर मौसम त फर्केर आउँदिन नि, होइन र? प्रीति, मौसमले मलाई कहिल्यै माया गरेन। बाँचुन्जेल उसले मलाई घृणा मात्रै गरिराखे। ऊ मरेर गए पनि ऊ प्रतिको माया एक रत्ती पनि कम भएको छैन प्रीति, एक रत्ती पनि। तर पनि उसको एकहोरो मायाले किन सताइरहन्छ प्रीति? किन? तिमीले मौसमलाई धेरै माया गर्यौ, त्यसैले। तिमीले ठिक भन्यौ प्रीति। हो प्रीति, सुनिलले मौसमलाई यति धेरै माया गर्यो, तर मौसमले सुनिललाई कहिले पनि माया गरिन। कसैले कसैलाई यति धेरै माया गरेको त मैले फर्स्ट टाइम देख्दैछु प्रीति।
साइड ल